अहिले पनि कति साथीहरु नसुध्रिएको देख्छु फेसबुकमा लेखेर ठुलठुला कुरा गरेर अब नेता हुन पाइदैन नि आफ्नो वाल टोनमा सिन्का भाचेको छैन दुई जना मान्छेलाई पार्टीमा लागौ भनेको छैन अस्ति ठुलठुलो कार्यक्रम त्यत्रो ठुलो कार्यक्रम भयो पाँच जना मान्छेसँग लिएर आएको छैन फेसबुकमा चाहिँ अब वार पारको लडाइँ लड्नु पर्छ भनेर लेख्दै बस्नेलाई मैले चिन्छु नि अब त्यसरी चल्दैन हामी राप्रपा भएर होइन एउटा नागरिक मात्रै भएर कल्पना गरौँ त यी काङ्ग्रेस कम्युनिस्टहरू जसले तीन दशकभन्दा बेसी समयदेखि नेपालको नेतृत्व गरिराखेका छन् ती पार्टी ती नेताहरूलाई सम्झेर भन्नुहोस् त म जहाँ जाँदा पनि सोध्छु यिनीहरूलाई अरू पाँच वर्ष दियो भने देश बनाउँछन् होला त कुन चाहिँ मान्छे हो कुन चाहिँ पार्टी हो त्यो अब पाँच वर्ष दियो भने देश बनाउँछ देश आज केही सीमित राजनीतिक दल तिनका नेता तिनको आसेपासेहरूको कमाइ खाने भाँडो भएको छ अब नेपाली जनताले समयमै आँट नगर्ने हो प्रतिवाद नगर्ने हो भने हाम्रो पुर्खाबाट हामीले नासोको रूपमा प्राप्त गरेको यो राष्ट्र हामीले आउने हाम्रो भावी सन्ततिलाई सग्लो रूपमा बुझाउन नसक्ने खतरा पैदा भएको छ आसन ग्रहण नगरिकनै एकैचोटि अध्यक्ष भयो कि भएन तपाईँहरूले बनाउनु भयो कि बनाउनु भएन ऊ झापामा बसेरै आखिरि तपाईँहरू देशभरका प्रतिनिधिहरूले मलाई अध्यक्ष बनाएको कसैले खुलेर भोट दिनुभयो कसैले लुकेर दिनुभयो त्यो के हो मैले झापा जिल्लामा बसेर गरेको सङ्गठनले नै त हो नि यो मान्छेलाई चाहिँ दिएर हेरौँ भनेर हो नि त काम गरेपछि हेर्नेले हेरिहाल्छ त्यसमाथि पनि म त काम गरेर आएको मान्छे हो को थुतुनु मात्रै लडाउने हो को काम गर्ने मान्छे हो म चिन्छु अब कसै कसैले झुक्क्याएको छ भने पनि त्यो लामो जाँदैन यो भ्रष्टाचार विरुद्धको छानबिनलाई सत्ता जोगाउने हतियारको रूपमा प्रयोग गर्यो अहिलेको सरकारले तर पनि जति छानबिन भयो प्रहरीले जति अगाडि बढायो त्यसबाट देखियो कि देखिएन मैले अघि सुरुमा उठाएको नक्कली भुटानी शरणार्थी प्रकरण एउटा पार्टीले सुरु गर्यो अर्को पार्टीले निरन्तरता दियो खाने बेलामा एकै ठाउँ रहिरहेनछ यिनीहरू अलग पार्टी भएको भए त खाने नै भए पनि एउटाले सुरु गरेको उसले सुरु गरेको हो उसले थाहा पाएको छ भन्ने डरले पनि गर्दैन नि तर खानेकुरामा मिले मात्र छ त्यहाँ एमाले अछुतो रहेछ कि माओवादी अछुतो रहेछ कि काङ्ग्रेस अछुतो रहेछ कि त्यहाँ नाम जो जसको आएको छ हेर्नुहोस् त म तपाईँहरूलाई सबभन्दा पहिले त जसले उत्साहका साथ अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भन्ने निर्णय गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ तपाईँ सचेत देशभक्त धर्मप्रेमी र सुशासनका पक्षपाती नवप्रवेशीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु बधाई भन्न चाहन्छु धेरै भूमिका नबाँधौँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भनेको नेपालमा थुप्रै राजनीतिक दलहरू छन् अरू पनि दर्ता भएका नभएका सबै हिसाब गर्ने हो भने झन्डै 200 वटा राजनीतिक दलहरू होलान् तीमध्ये राप्रपा पनि एउटा दल हो अनि हामी पनि एउटा दलमा लाग्यौँ भन्ने मात्र होइन अरू सबै राजनीतिक दलहरू एकातर्फ छन् राप्रपा अर्कातर्फ छ अरू सबै राजनीतिक दलहरू गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता लाई स्वीकार गरेका राजनीतिक दलहरू छन् गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतालाई स्वीकार गर्नु भनेको त्यो गणतन्त्र धर्मनिरपेक्षताको बाटोबाट देशमा अहिले जुन प्रकारको भ्रष्टाचार र कुशासन आएको छ
त्यसलाई पनि स्वीकार गर्नु हो र त्यसलाई स्वीकार गर्नेहरू एकातर्फ छन् भने अर्कोतर्फ एउटा मात्रै राजनीतिक पार्टी छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो जसले आज देशमा जुन प्रकारको कुशासन र भ्रष्टाचार छ त्यसको जडो भनेको अहिलेको गणतन्त्र हो धर्मनिरपेक्षता र संघीयता हो र यसलाई नभत्काइकन यसलाई समाप्त नपारिकन यो देश बन्दैन हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाइँदैन भनेर लागेको छ र त्यो पार्टीमा लाग्नु भएको छ त्यस कारण त्यो पार्टीमा लाग्ने तपाईँहरू चान्चुने ठाउँमा लाग्नु भएको छैन ठिक ठाउँमा लाग्नु भएको छ एउटा राजनीतिक दलमा मात्रै लाग्नु भएको छैन देश बचाउने बनाउने र आफ्नो सनातन संस्कृतिको रक्षा गर्ने एउटा अभियानमा पनि तपाईँहरू लाग्नु भएको छ त्यस कारण तपाईँहरू सबैलाई बधाई छ धेरै धेरै शुभकामना छ पार्टी नेतृत्वको हैसियतले म आफ्नो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु तपाईँ जुन उत्साहका साथ जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भएको छ तपाईँलाई निराश तुल्याउने तपाईँलाई दुखी तुल्याउने थुक्क यो पनि उस्तै रहेछ भन्ने मौका दिइने छैन त्यो गल्ती गरिने छैन र तपाईँको जीवनमा कुनै क्षण पनि त्यस्तो सोच्नुपर्ने अवस्था आउन दिइने छैन त्यस कारण तपाईँहरूलाई फेरि पनि मान्छे धेरै धेरै बधाई छ आज देश कुन प्रकारले ओह्रालो लागिराखेको छ तपाईँ हामी जिउँदो साँची हौँ आज देशमा कुन प्रकारको लुट मचिराखेको छ आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर व्यक्ति व्यक्तिसँग पैसा उठाएर कमाउने सपना बनाउनेहरू ललिता निवास अथवा बालुवाटार जग्गा भन्नुहोस् सरकारी जग्गालाई व्यक्तिको बनाएर कमाउने योजना बनाउनेहरू स्कुटरको ब्रेक सु भित्र सुन छिराएर ल्याउन जान्नेहरू इलेक्ट्रिक सिगरेट भित्र सुन लुकाएर ल्याउन जान्नेहरू अथवा सुन ल्याउने योजना बनाउने बुद्धि आउनेहरू अझ सार्वजनिक भएको छैन मैले त भनिराखेको छु चाइनाबाट स्याउ भनेर स्याउको कार्टुन मुनि सुन लुकाएर ल्याउनेहरू त्यस्तो बुद्धि आउनेहरूले अहिले देश चलाइराखेका छन् र आज युवाहरू बेचेर युवाहरूलाई विदेशीको नोकर हुन पठाएर देश चलाइराखेको छु भनेर धक्कुलाउनेहरू आज देशको शासनमा छन् अघि साथीहरूले थुप्रै कुराहरू भन्नुभयो होला आज दिनमा 2400-2500 हाराहारीमा युवाहरू धेरै ठुलो पैसा कमाउनको लागि होइन केवल परिवार पाल्नको लागि विदेश गइराखेका छन् गएको आर्थिक वर्षमा मात्रै यो समयकै सबभन्दा धेरै सङ्ख्यामा युवाहरू विदेशमा गए यदि हाम्रो युवाहरू वैदेशिक रोजगारीमा नहुनु हो भने आफ्नो ज्यानको बाजी राखेर पनि त्यही थोरै थोरै पैसा पनि कमाएर यहाँ नपठाउनु हो भने देशको अर्थतन्त्र अस्ति डामाडोल भइसक्थ्यो सरकारले बेला बेला सकारात्मक कुरा सुनाउँदाखेरि धक्कु लगाएर भन्छ नि अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चितको स्थिति ठिक छ भनेर भन्छ त्यो विदेशी मुद्रा व्यापार गरेर कमाएको हो यहाँ राजस्व उठाएर चाहिँ कमाएको हो हाम्रा युवाहरूले रगत पसिना बगाएर पठाएको यदि युवाहरूले आफ्नो ज्यानको बाजी लगाएर विदेशी मुद्रा नपठाउने हो भने आज विदेशी मुद्राको स्रोतै समाप्त हुन्थ्यो अहिले जनताको जीवनस्तर उठेको छ भनेर भन्छ जीवनस्तर उठेको भनेकै उनीहरूले कमाएर पठाएको पैसाले अहिले गाउँघरमा अलिअलि चलखेल भइराखेको छ मानिसले ग्यास चुलो किन्न पाएको छ ग्यास सिलिन्डर किन्न पाएको छ त्यो कमाएर पठाएको पैसाले
उताबाट पैसा नआउनु भने गाउँघरै ठप्प हुनेवाला छ, जीवनस्तर उठ्ने त कुरै छोड्नुहोस्। आज 3 दशकदेखि भन्छु म त, 2046 साल पछिदेखि नै विभिन्न नाममा, प्रारम्भमा लोकतन्त्र र यो पछिल्लो दिनमा गणतन्त्रको नाममा काङ्ग्रेस कम्युनिस्टहरूले देशलाई बन्धक बनाएर राखेका छन्। केही सीमित राजनैतिक दल र तिनको पनि मुठीभर नेताहरूको सिन्डिकेटको शिकार भएको छ देश। तपाईँहरूले सुन्नुभएको छ होला भन्ने मलाई लाग्छ, मैले धेरै अगाडिदेखि नै भन्दै आएको छु, यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू जो हामी यो देशको ठुलो पार्टी हौँ भन्छन्, यो परिवर्तनको संवाहक हामी हौँ, हामीले ल्याएको परिवर्तन हो भनेर दाबी गर्छन्, ती सबै राजनीतिक दलहरू चुनावको बेला अलग अलग जस्तो देखिन्छन्, सत्ता लिने बेलामा अलग अलग जस्तो, एकअर्काको प्रतिपक्षी जस्तो, विरोधी जस्तो देखिन्छन् र मारामार पनि गर्छन् कहिलेकाहीँ। उनीहरूको अलग अफिस छ, अलग साइनबोर्ड छ, अलग झन्डा छ, तर अन्तर्यमा देशलाई यो ढङ्गको बर्बाद गर्ने काममा यी सबै दलहरू एकै ठाउँ छन्, देशलाई लुट्ने काममा यी सबै दलहरू एकै ठाउँमा छन्। यिनीहरूको नाम मात्रै फरक हुन्, यिनीहरू एउटै पार्टी हुन् र देशलाई बर्बाद गर्ने काममा यिनीहरू सबै समान जिम्मेवार छन् र हामीले भनेका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा यिनीहरू सबै संलग्न छन्। त्यो कुरा अस्ति प्रमाणित भयो कि भएन, अहिले सबै छानबिन त गरेन, यो भ्रष्टाचार विरुद्धको छानबिनलाई सत्ता जोगाउने हतियारको रूपमा प्रयोग गर्यो अहिलेको सरकारले, तर पनि जति छानबिन भयो, प्रहरीले जति अगाडि बढायो, त्यसबाट देखियो कि देखिएन, मैले अघि सुरुमा उठाएको नक्कली भुटानी शरणार्थी प्रकरण, एउटा पार्टीले सुरु गर्यो, अर्को पार्टीले निरन्तरता दियो, खाने बेलामा एकै ठाउँ रहिरहेनछ, यिनीहरू अलग पार्टी भएको भए त खाने नै भए पनि एउटाले सुरु गरेको उसले सुरु गरेको हो, उसले थाहा पाएको छ भन्ने डरले पनि गर्दैन नि, तर खानेकुरामा मिले मात्र छ। त्यहाँ एमाले अछुतो रहेछ कि, माओवादी अछुतो रहेछ कि, काङ्ग्रेस अछुतो रहेछ कि, त्यहाँ नाम जो जसको आएको छ हेर्नुहोस् त। त्यसकारण हामीले उनीहरूलाई अभियोग मात्रै लगाएको होइन, तथ्यले प्रमाणित गरेको कुरा हो। अहिले त्यो बाहिर सुनिने कुरा मात्र होइन, अहिले कुन प्रकारको भ्रष्टाचार अरू भइराखेको छ भन्ने कुरा आज लेखा समितिको बैठकमा झन् ठुलो उदाहरण हो। अस्ति झ्याप झ्याप ग्यासको भाउ बढ्यो नि, 2 महिनाभित्रमा 2 चोटि बढ्यो नि, 200 भन्दा माथिको दरले, याद गर्नुभएको छ कि छैन? हाम्रो देशको ठुलो मान्छेको भान्जोको ग्यास कम्पनी रहेछ नेपाल ग्यास कम्पनी, पहिले पशुपति शमशेर राणाहरूको लगानी थियो, उहाँहरूले बेचिसक्नु, अहिले त्यो ग्यास कम्पनीले ग्यास जति भरेर आफ्नो स्टकमा राखेर रातारात भाउ बढायो। त्यस्तो काम 2 चोटि गर्दाखेरि अरबौँको फरक परेको तथ्य आज चाहिँ त्यहाँ प्रस्तुत भयो। यस्ता कैयौँ जो भ्रष्टाचारका नमुनाहरू जो अहिले भन्सारबाट केही अत्यावश्यकी चिज भनेर सूचीकृत गरिएको छ, 16 वस्तुहरू, विभिन्न वस्तुहरू त्यहाँ भन्सारमा घोषणा गर्नुपर्छ, यो चिज मैले बजारमा यो दरमा बेच्छु भनेर, त्यो सामानहरू ल्याउँदाखेरि मैले 34,000 बेच्छु भनेर घोषणा गरेर छिराइएको चिज बजारमा अहिले 60,000 बिक्री भइराखेको तथ्यहरू समेत भेटियो। अब कुन तहको भ्रष्टाचार हो ल भन्नु सक्यो? अहिले
नेपाल जुत्तामा आत्मनिर्भर बन्दै गएको छ र अब जुत्ता आयातलाई निरुत्साहित गर्नुपर्छ भन्ने सबैको धारणा छ र सरकारले पनि त्यसमा मुन्टो हल्लाएको छ र के भनेको छ भने अब कम्तीमा पनि जुत्तै ल्याउन पाइदैन भन्न मिलेन तर जुत्ता ल्याउँदाखेरि एक जोर जुत्ताको मूल्याङ्कन न्यूनतम मूल्याङ्कन चाहिँ $25 हुनुपर्छ भनेर व्यवस्था गरिएको ठाउँमा अस्ति भर्खरै 2.5 ट्रक जुत्ता भन्सारमा रोकेर राखेर यताबाट मन्त्रीले त्यसलाई $17 बनाइदेऊ भनेर चाहिँ नै भनेछ ल कति भ्रष्टाचार भयो यसरी देश यो त मैले केही तथ्यहरू मात्रै तपाईँहरू आएछु कि देश आज केही सीमित राजनीतिक दल तिनका नेता तिनको आसेपासेहरूको कमाइ खाने भाँडो भएको छ अब नेपाली जनताले समयमै आँट नगर्ने हो प्रतिवाद नगर्ने हो भने हाम्रो पुर्खाबाट हामीले नासोको रूपमा प्राप्त गरेको यो राष्ट्र हामीले आउने हाम्रो भावी सन्ततिलाई सग्लो रूपमा बुझाउन नसक्ने खतरा पैदा भएको छ आज यता अर्थतन्त्र लुटतन्त्रको कुरा मात्र होइन वैदेशिक हस्तक्षेप त्यही ढङ्गले बढेर गएको छ आज शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गर्दै यहाँ आइराखेका छन् कुनै पनि बेला उनीहरूको लडाईँको शिकार हामी बन्न सक्ने खतरा बढेर गएको छ सकारात्मक कुनै चिजहरू आज देखिन छोडेको छ यो सबै पृष्ठभूमिमा सामाजिक सद्भाव धार्मिक सद्भाव झन्झन बिथोलिँदै गएको छ हिजो हामी को कुन जातिको को कुन भाषा बोल्ने हामी सब एक थियौँ एकले अर्कालाई माया गर्थ्यौँ र हामी नेपाली हुनमा गौरव गर्थ्यौँ तर आज यिनीहरूले जुन 20 वृक्ष रोपे त्यसको कारण मैले आफूलाई नेपाली भन्दा म लिम्बू भनेर मलाई आफूलाई देख्न थालेँ तपाईँ अर्को कसैले आफूलाई क्षेत्री बाहुन भनेर देख्न थाल्नुभयो मधेसी पहाडे भनेर हामीले हेर्न थाल्यौँ नेवार र गैर नेवार भनेर हामीले केलाउन थाल्यौँ र हामी नेपाली हुनुभन्दा अरू अरू हुन मन पराउन थाल्यौँ र अहिले धर्मको नाममा जातको नाममा हामी विभाजित भइराखेका छौँ धरान हेर्नुहोस् बलङ्गवा हेर्नुहोस् नेपालगञ्ज हेर्नुहोस् यी त केही उदाहरण मात्रै हुन् ती उदाहरणले देखाउँछ जातीय सद्भाव धार्मिक सद्भाव कुन ढङ्गले बिथोलिँदैछ र त्यसपछि सरकारको क्रियाकलाप हेर्नुहोस् सरकारले त्यो कुरामा कुन प्रकारको मलजल गरिराखेको छ अहिले देश एक प्रकारले आगोको भुङ्रोमाथि बसिराखेको छ कुनै पनि बेला जल्न सक्ने अवस्था छ कुनै पनि बेला यसले उग्र रूप लिन सक्ने अवस्था छ त्यसैले त्यो सबै दुर्घटनाबाट देशलाई जोगाएर देशलाई एउटा लिकमा लानको लागि हाम्रै देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरण बनाउन देशभित्रै रोजगारी सिर्जना गर्न र हाम्रो एकता र सद्भावलाई पूर्ववत रूपमा मिलाएर राख्नको लागि अहिलेको व्यवस्थामै परिवर्तन गर्न जरुरी छ तपाईँहरू यसो कल्पना गर्नुहोस् त हामी राप्रपा भएर होइन एउटा नागरिक मात्रै भएर कल्पना गरौँ त यी काङ्ग्रेस कम्युनिस्टहरू जसले 3 दशकभन्दा बेसी समयदेखि नेपालको नेतृत्व गरिराखेका छन् ती पार्टी ती नेताहरूलाई सम्झेर भन्नुहोस् त म जहाँ जाँदा पनि सोध्छु यिनीहरूलाई अरू 5 वर्ष दियो भने देश बनाउँछन् होला त कुन चाहिँ मान्छे हो कुन चाहिँ पार्टी हो त्यो अब 5 वर्ष दियो भने देश बनाउँछ त्यो सम्भावना कुनै देख्न सक्नुहुन्छ त्यो विश्वास आउँछ तपाईँलाई
तिनीहरूलाई 5 वर्ष होइन 10 वर्ष दियो भने पनि देश बनाउँदैन। देश यिनीहरूको हातमा जति समय रहन्छ त्यति छिटो देश बर्बाद हुनेवाला छ। त्यसकारण उनीहरूलाई चाँडोभन्दा चाँडो विस्थापन गर्नको लागि र देशलाई एउटा लिग र पद्धतिमा ल्याउनको लागि जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने नयाँ व्यवस्थातर्फ अब जानुपर्ने बेला छ। त्यसैले मैले जोड दिएर सधैँ भन्ने गरेको छु, अब यो नेताहरूले जनदबाब बिहोर्नुभन्दा अगाडि, सिंहदरबार घेर्नुभन्दा अगाडि आफ्नो बाटोमा पुनर्विचार गर्नु पर्यो र नयाँ सम्झौताको लागि तयार हुनु पर्यो। र नयाँ सम्झौता भनेको फेरि पनि भन्छु, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा, सबै धर्मलाई समान सम्मान सहितको सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो। यो अनावश्यक बोझको रूपमा रहेको प्रदेश खारेज गर्नु पर्यो। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले नेपालको राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन, ऋण उठाएर तलब खुवाउनु पर्ने अवस्था छ। अघि हाम्रो प्रवक्ता संसदीय दलको प्रमुख सचेतक ज्ञानेन्द्र साई भन्दै हुनुहुन्थ्यो कि अहिले राष्ट्रिय ऋण 23 खरब पुगिसक्यो। यो संहिता कार्यान्वयन हुनुभन्दा अगाडि 6 खरब थियो, अहिले 23 खरब पुग्यो र यही आर्थिक वर्षमा यसले 25 खरब नाग्नेवाला छ, यो 26-27 लाग्छ। अहिले भएको ऋण मात्रै भाग गऱ्यो भने हामी सबै नेपालीहरू जो वैदेशिक रोजगारीमा छन्, बाहिर छन्, तिनका टाउकोमा समेत 71,000 भन्दा बेसी ऋण पर्छ। यसरी राजस्व अथवा कर बढाएर ऋण काटेर यो कर्मचारी जनप्रतिनिधि जो पाल्नुपर्ने अवस्था छ त्यसको अन्त्य गर्नको लागि पनि खास गरी यो जनप्रतिनिधिहरूको सङ्ख्या घटाउनु पर्नेछ। तपाईँहरूले सुन्नुभएको छ, यदि सानो देशमा 36,000 भन्दा बेसी, झन्डै 40,000 को हाराहारीमा जनप्रतिनिधिहरू छन्, वडा सदस्यदेखि राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, अनि जिल्ला समन्वय समिति, अनि मनोनित अरू जनप्रतिनिधिहरू सबैलाई तलब भत्ता खुवाउनु पर्नेछ। यो कसरी हामीले थेग्न सक्छौँ? त्यस कारणले प्रदेश खारेज गर्ने र जनप्रतिनिधिहरूको सङ्ख्या घटाउनु पर्नेछ र यो नयाँ व्यवस्थामा अब मुलुकलाई हामीले लानुपर्नेछ, जहाँ भ्रष्टाचारको भ कसैले गर्न नपाओस्। हामीले जुन सुविचारका साथ अहिले नेपाली राजनीतिमा भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई स्थापित गर्दै लगेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई आफ्नो आदर्शको रूपमा अगाडि बढाइराखेको छ। हामी त्यो भन्छौँ मात्रै होइन, हामीले ललकारेर अरूलाई भनेका छौँ। हामीले 1 रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छौ भने तिम्रो नोकर बस्न तयार छौ भनेर हामीले भनेका छौँ। हामीले भन्नु मात्रै भनेको होइन, हामीले 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको र तिनका नातागोतासम्मको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भनेका छौँ र त्यो सुरु राप्रपाको अध्यक्षबाट गर, मेरोबाट गर भनेर हामीले भनेका छौँ। तर गर्नु पर्यो, हामीले एउटा इमानको राजनीति प्रारम्भ गरेका छौँ। त्यसैले म सबै हाम्रो नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब दसैँको बहाना, तिहारको बहाना, कुनै पनि बहाना बनाएर अब दसैँपछि गर्ने, तिहारपछि गर्ने, छठपछि गर्ने भन्दै सङ्गठन गर्ने कामबाट कोही पनि नभागौँ। चाडबाड पनि मनाऊ, सङ्गठन पनि बनाऊ, ससुराली जाउँ त्यतै पार्टीको कुरा गरौँ, दुईजना मान्छे जोडौँ, ससुरालीहरूलाई यसपालि जोड्ने योजना बनाऊ।
कोही माइत जाने हो त्यतै गरौँ, कहाँ आशीर्वाद लिन जाने हो कहाँ आशीर्वाद दिन जाने हो सँगसँगै पार्टी संगठनको काम पनि लिएर जाउँ। अहिले राप्रपाले नवीन राप्रपा कार्ययोजना जो बनाएको छ त्यो कार्ययोजना अन्तर्गत कुनै पनि नेताले काम नगरिकन नेता हुन नपाउने व्यवस्था मिलाएको छ। मैले अहिले पनि कति साथीहरू नसुध्रिएको देख्छु, फेसबुकमा लेखेर ठुल्ठुला कुरा गरेर अब नेता हुन पाइँदैन नि, आफ्नो वार टोलमा सिन्का भाँचेको छैन, दुईजना मान्छेलाई पार्टीमा लागौँ भनेको छैन, अस्ति ठुल्ठुलो कार्यक्रम त्यत्रो ठुलो कार्यक्रम भयो पाँचजना मान्छेसँग लिएर आएको छैन, फेसबुकमा चाहिँ अब वार पारको लडाइँ लड्नुपर्छ भनेर लेख्दै बस्नेलाई मैले चिन्छु नि, अब त्यसरी चल्दैन, यस्तो पाराले हुँदैन, वार पार हुने लडाइँ लड्नुपर्छ भन्छ, पाँचजना मान्छे लिएर आउँदैन अर्थ उपदेश दिन्छ होइन, अब यो चल्दैन, अस्ति जसरी चल्यो अब चल्दैन, सबले काम गर्नुपर्छ, सङ्गठन बनाएर देखाउनुपर्छ र प्रतिस्पर्धा अब साथी साथीको बिचमा अध्यक्षको को प्यारो हुने भन्ने कुरामा होइन, अध्यक्षकोमा को कतिचोटि पुग्यो त्यसले प्यारो हुने होइन, कसले आफ्नो जिम्मेवारीको काम कसले छिटो पुरा गर्यो त्यसको आधारले प्यारो हुने हो, त्यसको आधारले मूल्याङ्कन हुने हो। म यतिचोटि केन्द्रीय सदस्य भइसकेको, म यतिचोटि पहिले मेरो बाउको पालादेखिको यस्तो मेरो इतिहास हो भनेर अब पाइन्न, कामबाटै हिसाब हुन्छ, आफ्नो वार्ड छरछिमेकमा कस्तो गर्यो सङ्गठन कस्तो बनायो भन्ने कुरामै मूल्याङ्कन हुन्छ। त्यस कारण सबै साथीहरूलाई आफ्नो जिम्मेवारीमा जान म आग्रह गर्छु, यो चोटि दिइएको जिम्मेवारी त्यो भाग पुर्याउनको लागि मात्रै हल्लाउनको लागि मात्रै गरिएको होइन, परिणाम निकाल्नको लागि गरिएको हुनाले यसबाट कसैले छुट पाइँदैन। छ महिनाको यो कार्ययोजना छ तर यो नबिर्सौँ, यो निरन्तर रहन्छ, फेरि त्यो छ महिना सकिएपछि माघपछि फेरि अर्को छ महिनाको योजना बन्छ, अर्को प्रकारको काम अर्को प्रकारको जिम्मेवारी दिइन्छ, सक्नेलाई प्रमोसन सहितको माथिल्लो तहको काम दिइन्छ, सम्पन्न नगर्नेलाई सम्पन्न गर्न समय दिइएला, छुँदै नछुनेलाई पार्टीबाट बिदा गरिएला, विभिन्न हिसाबका कामहरू हुन्छ, यो निरन्तर रूपमा चलिराख्छ, जनतासँग निरन्तर रूपमा जोडिराख्ने कार्यक्रमहरू बन्छ। त्यसमा हामीले 17 बुधी निर्देशन जारी गरेका छौँ, त्यो अध्यक्षले आफैले मात्रै सोचेर गरेको होइन, त्यो लामो छलफल बहसपछि अब राप्रपाले यो कामहरू नगरिकन हुँदैन भनेर हामीले पुराना मान्छेहरूलाई खोज्ने नयाँ मान्छेहरूलाई जोड्ने देखि लिएर सङ्गठनलाई भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा परिचालित गर्नेसम्मका सम्पूर्ण कार्ययोजनाहरू समावेश गरेका छौँ। कुनै पनि नेताले गएर कार्यकर्तालाई गाउँमा दुःख दिन नपाउनेसम्म व्यवस्था मिलाएका छौँ, जाने नेताले अब कार्यकर्ताको होटलमा खर्च नगराउने भनौँ न, कार्यकर्तालाई होटलमा खर्च नगराउने व्यवस्था समेत हामीले त्यहाँ लेखेका छौँ, जाँदा कार्यकर्ताकोमै बस्नुपर्छ, होटलमै बस्ने हो भने आफ्नै खर्च गर्नुपर्छ भनेर हामीले लेखेर पठाइदिएका छौँ। नत्र पहिले त अब केन्द्रबाट खटिएको भनेपछि माला साला लिएर लस्कर गरेर एउटा होटल पनि पहिले व्यवस्था गर्नुपर्ने, चन्दा उठाएर भए पनि जे गरेर भए पनि नेता आउँछ भनेपछि सकस हुन्थ्यो, अब त्यस्तो नहुने व्यवस्था हामीले चाहिँ नि मिलाएका छौँ। म तपाईँहरूलाई पनि आग्रह गर्छु, मै पनि यसरी कार्यक्रममा आउँदाखेरि फुल लिएर बसिराख्नु पर्दैन, यस्ता धेरै चिजहरूमा खर्च गर्नै पर्दैन, एउटा माइक राख्ने बस्ने चिज राख्ने, सुनिनु पऱ्यो कुरा राम्रो, सबै बराबर कुर्सीमा बस्ने हो, यो आसन ग्रहण गराउँदा गराउँदा तपाईँले सबैलाई बोलाउँदा को चाहिँको नाम छुट्छ त्यही रिसाउँछ, तपाईँको शत्रु भइहाल्छ, हरेकचोटि कार्यक्रम गऱ्यो हरेकचोटि लफडा आसन ग्रहणमा हुन्छ,
तपाईँको पार्टी अध्यक्ष नै छ नि त यहाँ आसन ग्रहण नगरिकनै एकैचोटि अध्यक्ष भयो कि भएन तपाईँहरूले बनाउनु भयो कि बनाउनु भएन ऊ झापामा बसेरै आखिरी तपाईँहरू देशभरका प्रतिनिधिहरूले मलाई अध्यक्ष बनाएको कसैले खुलेर भोट दिनुभयो कसैले लुकेर दिनुभयो त्यो के हो मैले झापा जिल्लामा बसेर गरेको सङ्गठनले नै त हो नि यो मान्छेलाई चाहिँ दिएर हेरौँ भनेर हो नि त काम गरेपछि हेर्नेले हेरिहाल्छ त्यसमाथि पनि म त काम गरेर आएको मान्छे हो को थुथुनु मात्रै लडाउने हो को काम गर्ने मान्छे हो म चिन्छु अब कसै कसैले झुक्क्याएको छ भने पनि त्यो लामो जाँदैन कहिलेकाहीँ झुक्क्याउँछ पनि होइन म पनि झुक्किन्छु तर त्यो लामो जाँदैन त्यस कारणले काम हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ आसन ग्रहण नाम आयो कि आएन माला लायो कि लाएन त्यहाँ सतर्क भएर बस्यो कि बसेन त्योसँग कुनै अर्थ हुँदैन परिणाम चाहियो हामीले विस्थापित भएको हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापित गर्ने देशमा सुशासन कायम गर्ने संहिता खारेज गर्ने र हाम्रो युवाहरूले गएर दुबई बनाउन सक्छ कतार बनाउन सक्छ मलेसिया बनाउन सक्छ साउदी अरब बनाउन सक्छ भने हाम्रो देश किन बनाउन सक्दैन हाम्रो युवाहरूलाई यहीँ ल्याएर यो देश बनाउने काममा प्रयोग गर्ने भनेर सङ्कल्प लिएर हिँडेका पार्टीका नेता कार्यकर्ता हौँ हामी सानो सानो कुरामा कसले हात मिलाए मिलाएन कसले नमस्कार गरे गरेन कसले आसन ग्रहणको लागि बोलाए बोलाएन यो कुराको पछि लाग्नु हुँदैन र यो प्रथा खारेज गरेर जानुपर्छ हामीले खारेज गरेर जानुपर्छ खारेज गरेर जानुपर्छ एकदम खारेज गरेर जानुपर्छ जनताले मनमा सम्मान गर्ने जनताले मनमा सम्झने खालको क्रियाकलाप गरेर जाने सङ्कल्प सबै नेता कार्यकर्ताले गर्नुपर्छ त्यो प्रकारको क्रियाकलाप गर्नुपर्छ त्यसरी अगाडि जाउँ अहिले हामीले हरेक कमिटीमा 40 वर्ष मुनिका युवाहरूलाई अनिवार्य समावेश गर्नुपर्छ भनेर भनेका छौँ भूगोल केन्द्रित जिम्मेवारीमा जाने साथीहरूले त्यसलाई ध्यान दिनुपर्छ सबै कमिटीहरूमा सकेसम्म 33% महिलाहरूलाई सहभागी गराउनु भनेर भनेका छौँ समावेशी समानुपातिकतामा पनि चाहिँ ध्यान दिनुपर्छ भनेर भनेका छौँ अहिले केन्द्रीय समितिमा 20 40 वर्ष मुनिका युवाहरूलाई सोझो समावेश गर्ने भनेर खुल्ला दरखास्त आह्वान गरेका छौँ कतिले त्यसलाई खिल्ली उडाए हाम्रै कुरा नेता भनिएका पुराना मान्छेहरूले नबुझेर राप्रपामा टेन्डर गरे यो त भनेर चाहिँ भन्ने र कसैले लय लयमा हाहाहु गरेर हामीले सोची विचारी गरेको हो राप्रपालाई बुढापाकाको मात्रै पार्टी यहाँ युवा छैन भनेर हामीले सोझै सक्षम युवाहरूलाई पार्टीमा समावेश गर्ने र यो पार्टी युवाहरूको लागि उदार छ मात्र होइन यो पार्टी हाम्रा अग्रजहरूको आशीर्वाद र युवाहरूको जोस दुइटैको समायोजनबाट अगाडि बढाउँछ भन्ने कुरा हामीले देखाउनको लागि हामीले यो गरेको छौँ केन्द्रीय समिति कार्य सम्पादन समितिमा त अनिवार्य 33% समावेश गर्ने भनेर भनेका छौँ अब अहिले केन्द्रीय समितिमा सुरु भएको छ अब महिला के अरे यो 40 वर्ष मुनिका युवाहरूको त्यहाँदेखि अब यो महिलाहरू सहभागिताको कुरा गर्छौँ कार्य सम्पादन समितिमा अब त्यो प्रक्रियाहरू सुरु गर्छौँ अब राप्रपा सबै हिसाबले नयाँ ढङ्गले जान्छ र सबै हिसाबले हेर्दाखेरि कुनै पनि वर्ग कुनै पनि क्षेत्रका मानिसले आफूलाई उपेक्षित महसुस नगर्ने हामी सबैको पार्टी हो भन्ने देखिने ढङ्गले अब राप्रपा अगाडि बढ्छ त्यस कारणले अब राप्रपाका सबै साथीहरू काम गर्ने र दसैँ तिहार सकिँदा नसकिँदा आन्दोलनको एउटा आधीबेरी सिर्जना गर्ने हाम्रो जिम्मेवारी छ भन्ने हिसाबले तयारी रहन र जुट्न हार्दिक अपिल गर्दै फेरि पनि आज साथीहरूलाई धन्यवाद दिन चाहन्छु नवप्रवेशीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक शुभका स्वागत गर्न चाहन्छु निकट भविष्यमै आउन लागेका दसैँ तिहार छठ नेपाल सम्बत लगायतका हाम्रा सबै धार्मिक तथा सांस्कृतिक पर्वहरूको अवसरमा
सबैलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।